हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई इन्जिनियरिङ ड्रइङ फर्स्ट सेमिस्टरको सर्फेस डेभलपमेन्टको एउटा अब्लिक पिरामिडको क्वेसन लिएर आएको छु र क्वेसन तपाईँको स्क्रिनमा देखिएको छ। स्क्रिनमा एउटा अब्लिक पिरामिड दिएको छ अनि यो पिरामिडको चाहिँ तपाईँले अर्थोग्राफिक प्रोजेक्सन कम्प्लिट गर्नुपर्ने छ र सँगसँगै यहाँबाट एउटा ट्यु सेप निकालेर अनि सर्फेस डेभलपमेन्ट पनि गर्नुपर्ने छ। अब अब्लिक पिरामिडको क्वेसन गर्दाखेरि चाहिँ सर्फेस डेभलपमेन्टमा हामीलाई अलिकति प्रब्लम हुने भनेको ट्यु लेन्थको कारणले गर्दाखेरि हुन्छ। र यो भिडियोभन्दा अगाडि चाहिँ मैले एउटा राइट कोनको लागि कसरी सर्फेस डेभलपमेन्ट गरिन्छ भनेर भिडियो लिएर आइसकेको छु। यदि तपाईँले त्यो भिडियो रिफर गर्नुभयो भने तपाईँलाई त्यो भिडियोबाट ट्यु लेन्थका कन्सेप्टहरू पनि क्लियर हुनेछन् र त्यो बाहेक अरू नयाँ कन्सेप्टहरू पनि हामीले यहाँ हेर्ने नै छौँ। ल सुरु गरौँ। सुरुमा चाहिँ हामी अर्थोग्राफिक प्रोजेक्सनमै जाउँ। टप भ्यूको मेरो रेक्टेङ्गल 60/50 को दिएको छ। मैले 60/50 को रेक्टेङ्गल गराउँछु। ओके, यति गरिसकेपछि अब मैले चाहिँ यसको यो टप भ्यूको बेस लाइनहरू चाहिँ बनाएको छु, तर यसको भर्टेक्स चाहिँ बनाइसकेको छैन। अब मैले यहाँ हेर्ने हो भने चाहिँ के देख्न सक्छु भने मेरो यो टप भ्यूमा ट्याक्क सेन्टरमा चाहिँ भर्टेक्स परेको छैन। त्यही भएर यो अब्लिक पिरामिड हो। मेरो भर्टेक्स चाहिँ सेन्टरमा नपरेर यो ठाउँमा अलिकति सेन्टरबाट चाहिँ बाहिर निस्केको छ। यो यहाँ पनि पर्न सक्छ, यहाँ पनि पर्न सक्छ, जहाँ पनि पर्न सक्छ। यदि सेन्टरमा नपरेर अरू ठाउँमा परिरहेको छ भने त्यसलाई हामीले अब्लिक पिरामिड भन्छौँ हो। त्यसमा हेर्ने भने यो जुन तपाईँको सेन्टर लाइनबाट गएको यो जुन एक्सिस छ, यो एक्सिस र भर्टेक्समा तानेको एक्सिस परपेन्डिकुलर छैन बेससँग है, परपेन्डिकुलर छैन। त्यस्तो केसलाई चाहिँ हामीले अब्लिक पिरामिड भन्छौँ। यो परपेन्डिकुलर भएको त्यसलाई हामीले राइट पिरामिड भन्थ्यौँ। अब त्यसो भए यसको सुरुमा भर्टेक्स पत्ता लगाउँ। भर्टेक्स पत्ता लगाउनको लागि यो लाइनबाट 20 डिस्टेन्स यता जान सक्छु म। त्यस्तै गरेर यो माथिको लाइनबाट 15 डिस्टेन्स तल आयो भने मैले भर्टेक्स पाउँछु। अगाडि बढौँ। यो पोइन्ट भनेको तपाईँको के भयो त, भर्टेक्स ओ भयो। अब यो पोइन्टबाट प्रत्येक तपाईँको यो कर्नरमा लाइन तान्नु भयो भने तपाईँले चाहिँ यो एजेसहरू पाउनुहुन्छ। यसलाई 1 मानौँ, यसलाई 2 मानौँ, यो तपाईँको 3 भयो र यो 4 भनौँ। यस्तै गरेर फाउन्डी पाउन सकिन्छ। यो ओ को माथि तपाईँको हुनै पर्छ। अब बेसबाट ओलाई हेर्ने हो भने बेसबाट ओ 60 डिस्टेन्समा छ। ल अहिले मैले जे देखिरहेको छु यो मेरो चाहिँ वास्तवमा नकाटेको केसमा, कुनै पनि मेरो ट्रङ्केटेड गरेको छैन, त्यस्तो केसमा चाहिँ यो पिरामिड हामीले गरायौँ। जुन पिरामिडको बेस 1 2 3 4 रहेको छ, यसको रेक्टेङ्गल बेस छ र यो अब्लिक छ। अब कटिङ प्लेन पनि बनाऊँ, त्यसपछि हामी फर्दर अर्थोग्राफीमा जाउँला। कटिङ प्लेन बनाउनको लागि 20 डिस्टेन्स माथि गएर 30 डिग्रीमा त्यो इन्क्लाइन भएको छ। कटिङ प्लेन लाइन भयो। अब यो कटिङ प्लेन लाइन बनाइसकेपछि फ्रन्ट भ्यूलाई कम्प्लिट गरिदिनुहोस्। डार्क गरेर हामीसँग फ्रन्ट भ्यू कति आयो। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म र यहाँ फ्रन्ट भ्यू भयो। त्यसै गरेर टप भ्यूमा हेर्दाखेरि यो बेस लाइनहरू तपाईँले केही पनि ड्यामेज गर्नुभएको छैन। बेस लाइनलाई मैले डार्क गरिदिइहालेँ। अब त्यस्तै गरेर तपाईँले अब जेनेटिक लाइनहरूमा चाहिँ तपाईँको टप भ्यू यहाँनिरको यो एजेसमा चेन्ज हुन्छ। अब त्यो पोइन्टहरू खोजौँ। सुरुमा के गरौँ, यो कटिङ प्लेनले तपाईँको जेनेटिक लाइनमा कहाँ कहाँ टच गरेको छ त्यहाँनिर पोइन्ट दिउँ। सबै यो 1 भन्ने जेनेटिक लाइनमा चाहिँ एमा काटेछ, 2 भन्ने जेनेटिक लाइनमा चाहिँ बीमा काटेछ भन्ने मानौँ। त्यस्तै गरेर यता चाहिँ 3 र 4 जेनेटिक लाइन छ यहाँ त होइन। 3 भन्नेमा चाहिँ सीमा गराएछ भन्ने मानौँ, 4 भन्नेमा चाहिँ डीमा गराएछ भन्ने गरौँ। अब यो एबिसिडी चाहिँ हामीले टप भ्यूमा खोज्नु पऱ्यो। अब ए भनेको कहाँ परेको छ त, ए भनेको त 0 र 1 को लाइनमा परेको छ भनेपछि 0 र 1 को लाइन यहाँ छ, 0 र 1 को लाइनमा पर्नु पऱ्यो। अब ए को मुनि जहिले पनि ए एभाइलेबल हुन्छ भनेपछि यो एबाट तपाईँले भर्टिकल लाइन सिधा तल तान्नु भयो भने यहाँ ए पाउनुहुन्छ। सिमिलरली बी तान्नु पऱ्यो भने पनि 0 र 2 को लाइनमा यो बीबाट आएको भर्टिकल लाइन यसरी तान्नु भयो,
यहाँबाट तपाईँले लाइन यसरी लिएर आउनुभयो 0 र b को लाइन 0 र 2 को लाइनमा हेर्नु भने यहाँ b पाउन सक्नुहुन्छ। त्यसै गरेर c लाई पनि भर्टिकल त्यो तल लिएर आउनुभयो 0 र 3 को लाइनमा हेर्नु भने c पाउनुहुन्छ। d लाई पनि भर्टिकल लिएर आउनुभयो 0 र 4 को लाइनमा हेर्नु भने यु विल गेट 0.4। ल त्यसरी नै गरौँ। यसरी गर्दाखेरि के आयो तपाईँको यो a भन्ने पोइन्ट आयो, यो तपाईँको b भन्ने पोइन्ट आयो 0 र 3 मा, तपाईँको c भन्ने पोइन्ट आयो र तपाईँको d भन्ने पोइन्ट आयो। अब यो पोइन्टलाई तपाईँले जोइन गर्न सक्नुहुन्छ। ABCD गराएर जोइन गर्नु भने टप भ्यू पनि पाउनुहुन्छ। अब यो जुन 0 देखि A O देखि यो 0 देखि अथवा O देखि C सम्मको जुन यो एजेसहरु छ, यो एजेस त वास्तवमा काटेर फालिसक्यो भने चाहिँ यो चीजहरु तपाईँले डार्क गर्न पाउनु भने 0 देखि A O देखि D हैन, यो O देखि C O देखि B यो चीजहरु डार्क नगर्नु होला। यो भन्दा बाहिरको चीज चाहिँ डार्क गर्नु, किन भन्दा यो जेनरेटिङ लाइन यो एजेस त छ नि त, यो 1 देखि A 2 देखि B अथवा C देखि 3 अथवा D देखि 4 अनि यो एजहरु मात्र अवेलेबल छ। तर त्यो एजलाई मात्र हामी के गर्छौं त डार्क गर्छौं टप भ्यूमा पनि। यो भएपछि हाम्रो टप भ्यू पनि कम्प्लिट भयो। यो मेरो फ्रन्ट भ्यू टप भ्यू कम्प्लिट भयो। अब हामी साइड भ्यूमा पनि अगाडि बढौं। यदि तपाईलाई क्वेशनमा चाहिँ ड्र द अर्थोग्राफिक प्रोजेक्सन मात्र भनेको छ भने साइड भ्यू बनाउन जरुरी पर्दैन। यदि तपाईलाई कम्प्लिट अर्थोग्राफिक भनेर क्वेशन सोधिएको छ भने साइड भ्यू पनि बनाउनु पर्ने हुन्छ। र अब हामी साइड भ्यू पनि गराउनतिर लागौं। साइड भ्यूको लागि बेस यही छ। बेसमा तपाईले केही पनि चेन्ज गर्नु भएको छैन भने पोइन्टहरु मजाले लिएर आउनुस्। बेसका पोइन्टहरु पाइन्छ। अब बाँकी रहेको माथिका पोइन्टहरु खोज्नु पर्ने छ है। त्यो गर्नको लागि अब मजाले पोइन्टहरु सारौं। त्यो भन्दा अगाडि चाहिँ यहाँ एउटा एंगलमा 45 डिग्री एंगलमा एउटा लाइन पनि तान्नु पर्ने हुन्छ। यो जुन पोइन्ट आएको छ यो तपाईको यताबाट हेर्नु भने यो 1 र 4 यो तपाईको 0 पोइन्ट जान्छ। यहाँ 0 अवेलेबल जान्छ, O अवेलेबल भइसक्यो। यो 0 अथवा O है। त्यसपछि यो पोइन्ट भनेको 2 र 3 हो। अब यो बेसबाट हामीले यो O मा जोइन गर्न सक्छौं। अब यति गरिसकेपछि यो मेरो बेसका पोइन्ट भयो। अब माथिको A B C D पोइन्ट पत्ता लगाउनु पर्यो। त्यसको लागि पनि हामी A भन्ने पोइन्ट 0 र 1 मा पर्छ। 0 र 1 यहाँ अवेलेबल छँदैछ। त्यसपछिको हाइट कति त भन्दाखेरि यहाँबाट लिएर आउन सक्नुहुन्छ एउटा होरिजन्टल लाइन। A र B बाट मैले होरिजन्टल लाइन लगाए भने यता पनि A र B पाउन सक्छु। त्यस्तै गरेर C र D बाट पनि मैले होरिजन्टल लाइन लगाए भने यता C र D पाउन सक्छु। यसले के देखायो त तपाईको अब यहाँ हेर्न सक्नुहुन्छ। यो भनेको मेरो A भयो, यो भनेको मेरो D भयो, यो भनेको मेरो 0 र 2 B मा B यताबाट आछ, B भयो, यो भनेको मेरो C भयो। र यसलाई पनि अब डार्क गरेर कम्प्लिट गर्नु पर्यो भने तपाईले चाहिने चीजहरुमा डार्क गर्न सक्नुहुन्छ। यति चाहिँ हाम्रो अर्थोग्राफिक कम्प्लिट गर्ने काम। अब यसपछि चाहिँ सरफेस डेभलपमेन्ट गर्नको लागि हामीलाई ट्रू शेपको जरुरत पर्छ। र ट्रू शेप निकाल्नको लागि हामीले बेसको लागि हामीलाई प्रब्लम हुँदैन, किनभने बेसमा केही पनि काट्नु भएको छैन। काट्नु भएको छ यो ठाउँमा। यो जुन शेप देखिराख्नु भएको छ टप भ्यूमा, यो शेप वास्तवमा ट्रू शेपको छैन। किन भन्दाखेरि यहाँनिर तपाईले यो इन्क्लाइन लाइन देख्नुभयो भने यहाँ ट्रू शेप हुँदैन हो। त्यसको लागि तपाईले के गर्नुहुन्छ भने यो लाइनकै प्यारललमा एउटा प्लेन बनाउनुहुन्छ। अनि यो प्लेनबाट चाहिँ यताबाट यसरी हेर्नुभयो भने तपाईले के देख्नुहुन्छ त यसको ट्रू शेप देख्न सक्नुहुन्छ। र हामीले त्यही कामलाई अब अगाडि बढाउँछौं। यहाँ मैले एउटा कुनै लाइन बनाए र यो तपाईको अब रेफरेन्स लाइन हामीले लिनुपर्ने हुन्छ। कसको रेफरेन्स लाइन लिने त भन्दाखेरि यसको आधारमा तपाईले जसरी लिँदा पनि हुन्छ है। यो लाइन भनेको हेर्नुस् है, यो लाइन भनेको यो लाइन हो भनेर माने पनि हुन्छ। हैन भने हामीले पहिला भर्टेक्सबाट गएको लाइनलाई मान्दै आइराका छौं भने यहाँनिर एउटा भर्टेक्सबाट जाने एउटा होरिजन्टल लाइन तान्न सक्नुहुन्छ। अनि त्यो होरिजन्टल लाइन भनेको चाहिँ यो लाइन हो भनेर एउटा रेफरेन्स लाइन गाउन सक्नुहुन्छ। अनि यो ब्लू कलरको लाइन भनेको यो लाइन हो भन्ने मानौं है। त्यही अनुसार अब हामीले A B C D पोइन्टहरु खोज्नु पर्ने छ। अब A पोइन्ट B पोइन्ट C पोइन्ट D पोइन्ट खोज्नको लागि हामीले त यहाँ अर्थोग्राफिक पोजिसन गर्न बाँकी नै छ। भने यहाँबाट A बाट यता यो प्लेनसँग परपेन्डिकुलर लाइन लानु पर्यो, यो C बाट यो प्लेनसँग परपेन्डिकुलर लाइनहरु पनि लानु पर्यो हैन। त्यसको लागि हामीले के गर्न सक्छौं, सुरुमा यो प्लेनसँग प्यारललमा यसरी राखेर अब त्यही जुन हामीले माथि बनाएको प्लेनमा चाहिँ परपेन्डिकुलर प्रोजेक्सन गर्ने हो अर्थोग्राफिक प्रोजेक्सन भनेको।
त्यही भएर यहाँबाट यसरी लिएर जान सक्छौँ, यसरी लान सक्छौँ। सी र डीबाट चाहिँ यहाँबाट जाने भयो। अब यहाँनिर तपाईँले हेर्नुभयो भने यो वास्तवमा यहाँ हेर्न सक्नुहुन्छ, यो जुन पोइन्ट देखिराख्नु भएको छ, यो पोइन्ट भनेको यहाँ चाहिँ यो पोइन्ट हो। भनेपछि नाइदर त्यो ए हो न त्यो बी हो, केही पनि होइन। अब ए र बी खोज्नलाई हामीले के गर्न सक्छौँ त, यो ब्रेथमा चाहिँ तपाईँको यो जुन ब्रेथ छ, यो ब्रेथमा वास्तवमा चेन्ज आउने होइन, होइन। हामीले यो कुरा पहिला डिस्कस गरिसकेका छौँ, यो ब्रेथमा चेन्ज आउने होइन। तपाईँले यो ब्रेथको डिस्टेन्स चाहिँ युज गर्न पाउनुहुन्छ। त्यसको लागि के गर्न सक्नुहुन्छ त भने, यो मैले इन्सर्कल गरेको पोइन्ट एउटै हो भन्ने मान्नुभयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिनुहोस्, 0 देखि यससम्मको डिस्टेन्स लिएर यहाँबाट यता काट्नु भने तपाईँले ए पाउनुहुन्छ। त्यसै गरी 0 देखि बीसम्मको डिस्टेन्स लिएर यहाँबाट यता काट्नु भने बी पाउनुहुन्छ। अनि यो पोइन्ट भनेको यो पोइन्ट हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिएर यता काट्नु भने यो पाउनुहुन्छ, डी पाउनुहुन्छ। त्यसपछि फेरि यहाँदेखि यताको डिस्टेन्स लिएर सी काट्नु भने यता सी पाउनुहुन्छ। यसरी एबिसिडी पाउन सक्नुहुन्छ। त्यही काम हामी अब गर्दैछौँ। यति गरिसक्दा हाम्रो अर्थोग्राफिक ड्रइङ चाहिँ कम्प्लिट भइसकेको छ र यो अर्थोग्राफिक ड्रइङलाई एकचोटि 3D मोडलमा पनि हेरौँ। यो भनेको सुरुमा दिएको अब्लिक पिरामिड चाहिँ यस्तो टाइपको थियो, जुन चाहिँ काटिसकेको थिएन। यसलाई हामीले टप भ्यूबाट मात्र हेर्ने भने थोरै यसको यो भर्टेक्स सरेको देखिन्छ सेन्टरबाट यता, र यसलाई चाहिँ अब काटियो। काट्दाखेरि एउटा सर्टेन प्लेनले काटेपछि हाम्रो यो पिरामिड चाहिँ यस्तो टाइपको हुन गयो। र यस्तो भइसकेपछि यसको अब फ्रन्ट भ्यू कस्तो बन्यो त भन्दा हामीले देख्यौँ यसको फ्रन्ट भ्यू चाहिँ यो टाइपको आएको थियो। त्यसपछि यसको टप भ्यूमा कस्तो चेन्ज आयो भन्दाखेरि टप भ्यू यस्तो बनेको थियो, जुन हामीले बनाइसकेका छौँ। त्यस्तै गरेर यसको राइट जुन यसको साइड भ्यू छ, त्यो साइड भ्यू कस्तो आएको थियो त, यस्तो आएको छ, जुन हामीले यहाँ गराइ पनि सकेका छौँ। यसको यो ट्रु सेप पनि हामीले एटेन्ड गरिसकेका छौँ। अबको काम भनेको हाम्रो सर्फेस डेभलपमेन्ट हो। हामी त्यो कामको लागि अगाडि बढ्छौँ। अब यो सर्फेस डेभलपमेन्ट गर्नको लागि सुरुमा बुझ्नुपर्ने कुरा के हो त भने, तपाईँले सर्फेस डेभलपमेन्ट गर्न जुन आर्क तान्नुहुन्छ नि, एउटा भर्टेक्स लिएर यस्तो टाइपको क्वेसनमा हामीले जहिले पनि एउटा भर्टेक्स लिन्छौँ अनि त्यो भर्टेक्सबाट एउटा आर्क तान्छौँ। अब यो आर्क कति लेन्थको तान्ने त भन्दाखेरि जहिले पनि हामीले गरेको के हो त, एउटा ट्रु लेन्थको लिएर हामीले आर्क तानेको, होइन। सपोज हामीले तपाईँले कोनको क्वेसन गर्नुभएको थियो भने एउटा ट्रु लेन्थले सबै जेनेरिक लाइनहरूलाई एड्रेस गर्थ्यो र एउटा आर्क तानेपछि हुन्थ्यो। यो केसमा के हुन्छ त भने, कुनै यहाँ देखिएको जेनेरिङ लाइन कुन चाहिँ जेनेरिङ लाइन ट्रु लेन्थको छ पहिला त्यो पत्ता लगाउनु पर्ने हुन्छ। सपोज 0 र 1 भन्ने जुन जेनेरिङ लाइन छ, अथवा 0 देखि 1 सम्मको जुन डिस्टेन्स छ, यो डिस्टेन्सलाई मैले फ्रन्ट भ्यूमा हेरेँ भने यो 0 1 को डिस्टेन्स के मेरो ट्रु लेन्थ हो त भन्ने क्वेसन एराइज हुन्छ। यो ट्रु लेन्थ होइन, नट अ ट्रु लेन्थ। यहाँ जुन 0 1 को लेन्थ देख्नु भएको छ, 0 1 इज नट ट्रु लेन्थ। सिमिलरली 0 2 पनि ट्रु लेन्थ होइन, 0 3 पनि ट्रु लेन्थ होइन, 0 4 पनि ट्रु लेन्थ होइन। किन होइन त भन्दाखेरि यो 0 1 ट्रु लेन्थ हुनको लागि रेस्पेक्टिभ आर्कको भ्यूमा चाहिँ त्यो लाइन होरिजेन्टल हुनुपर्छ। हेर्नुहोस् त, 0 1 लाइन होरिजेन्टल छ र यहाँ छैन नि। होरिजेन्टल नभएपछि यो माथिको ट्रु लेन्थ होइन। यो कुरालाई हामीले अगाडिको कोनको क्वेसनमा राम्ररी डिस्क्राइब पनि गरेका छौँ। अहिले हामीले यति के बुझ्नु पर्यो त, 0 1 टप भ्यूमा होरिजेन्टल नभएकै कारणले गर्दाखेरि यो 0 1 फ्रन्ट भ्यूमा ट्रु लेन्थको पाइएको छैन। सिमिलरली 0 2 पनि होरिजेन्टल छैन, पाइएन, 0 3 पनि छैन, पाइएन, कुनै पनि पाइएन। अब यो सबैको हामीलाई ट्रु लेन्थ जरुरत पर्छ। अब यो सबैको ट्रु लेन्थ के एउटै हुन्छन् त, त्यो पनि क्वेसन हो। यो सबैको ट्रु लेन्थ एउटै हुन्छन् त? हेर्नुहोस् है, यदि तपाईँको यो ठाउँमा चाहिँ यस्तो खालको अब्लिक नभएर राइट पिरामिड हुन्थ्यो, सपोज यहाँनिर एउटा रेक्टेङ्गल मात्र हुन्थ्यो, यसरी एउटा रेक्टेङ्गल मात्र हुन्थ्यो र यहाँनिर यसरी तपाईँले सेन्टर बनाउनुहुन्थ्यो, जुन चाहिँ बिचमै हो, यो सेन्टर बिचमै परेको छ यो ओ भन्ने। अब यसमा पनि यो 0 देखि 1, 0 देखि 2, 0 देखि 3, 0 देखि 4 कुनै पनि एज वास्तवमा हामीले यता फ्रन्ट भ्यूमा हेर्ने भने ट्रु देख्दैनौँ। कुनै पनि एज 0 1 पनि ट्रु देख्दैनौँ, 0 2 पनि ट्रु देख्दैनौँ, 0 3 पनि ट्रु देख्दैनौँ, 0 4 पनि ट्रु देख्दैनौँ। किनभने यहाँ होरिजेन्टल छैन। अब यसलाई होरिजेन्टल बनाउने भने, यसलाई होरिजेन्टल बनाउनको लागि हामीले के गर्नुपर्छ, 0 देखि 2 सम्मको डिस्टेन्स लिएर यो 0 देखि 2 लाई होरिजेन्टल बनाउनको लागि कम्पास राखेर है, यो 0 मा कम्पास राखेर अनि
2 सम्मको डिस्टेन्स लिएर यसलाई यसरी घुमाएर यहाँ ल्याएर होरिजेन्टल बनाउनुपर्छ। अनि होरिजेन्टल बनाइसकेपछि यसलाई माथि लिएर गइन्छ हैन। यसलाई तपाईँले यसरी माथि लिएर जानुहुन्छ। अनि माथि लिएर गइसकेपछि यो 0 देखि यो लाइन जोइन गर्नु भने यो तपाईँको ट्यु लेन्थ आउँथ्यो। 02 को ट्यु लेन्थ बल्ल त्यो आउँथ्यो। त्यसै गरेर 01 को लागि ल्याउनु पर्यो भने यो लाइन यहीँ आउँथ्यो। यसरी घुमाउनु भने यहीँ आउँथ्यो, त्यही ट्यु लेन्थ हुन्थ्यो। 04 को लागि पनि घुमाएर ल्याउनु भने यहीँ आउँथ्यो, त्यही ट्यु लेन्थ हुन्थ्यो। 03 को लागि पनि घुमाएर ल्याउनु भने यहीँ आइपुग्थ्यो, यही ट्यु लेन्थ हुन्थ्यो। सबै जेनेरेटिङ लाइनको लागि सुरुमा देखेको ट्यु लेन्थ चाहिँ एभाइलेबल हुन्थेन, तर एउटा ट्यु लेन्थ बनाउनु भयो भने त्यसले सबैलाई काम पनि गरेको देखिन्थ्यो। तर यो क्वेसनमा गर्दैन, किनभने तपाईँले 0 देखि 1 सम्मको डिस्टेन्स लिएर घुमाएर ल्याउनु एक ठाउँमा आउँछ। 0 देखि 2 सम्मको कम्पास लिएर घुमाउनु अर्को ठाउँमा जान्छ। 0 देखि 4 सम्मको लानु यसरी घुमाउने यहीँ आउँदैन, अर्को ठाउँमा जान्छ। यो 0 देखि 4 को अर्को ठाउँमा जान्छ। जतातिर तपाईँले होरिजेन्टल बनाए पनि हुन्छ, तर त्यो फरक फरक ठाउँमा नै जान्छ। भनेपछि यो सबैको रेस्पेक्टिभ ट्यु लेन्थ चाहिँ फरक फरक नै आउँछ र हामीले 4वटा जेनेरेटिङ लाइनको लागि 4वटा ट्यु लेन्थ खोज्नुपर्ने छ। अब त्यो खोज्नुतिर लाग्छौँ। ओके, पहिला 01 को लागि ट्यु लेन्थ खोजौँ। त्यो 01 को लागि ट्यु लेन्थ खोज्नको लागि 01 लाई होरिजेन्टल बनाऊ। 1 को लागि मैले युज गरेँ ब्लू कलर युज गर्छु। यहाँ कम्पास राखेँ, त्यसपछि यो 01 लाई मैले होरिजेन्टल बनाएँ। होरिजेन्टल बनाउँदा यहाँ आइपुग्यो मेरो हो। अब यसको ट्यु लेन्थ लिनको लागि यसलाई सिधै माथि लाने हो, माथि लगाएर ओसँग जोइन गर्ने हो। यो मेरो अहिले जुन देखिराख्नु भएको छ ब्लू कलरको लाइन, यो भनेको मेरो 01 को ट्यु लेन्थ हो। यो ओ देखि यहाँसम्मको डिस्टेन्स जुन आएको छ बेससम्मको डिस्टेन्स, यो भनेको 01 को ट्यु लेन्थ हो। सिमिलरली 02 को ट्यु लेन्थ निकाल्नु पर्यो। त्यसको लागि मैले अहिलेलाई तपाईँको येल्लो कलर युज गरेँ। यो मेरो येल्लो कलरको लाइन भनेको 02 को ट्यु लेन्थ हो। सिमिलरली 04 को ट्यु लेन्थलाई यता काम गर्दा पनि हुन्छ। तपाईँले यता लानुभन्दा यता लाँदा यसरी घुमाएर लाँदाखेरि मलाई गजाइगुजुङ हुनसक्छ। मैले चाहिँ यो राइट साइडतिर काम गर्न सक्छु। त्यसको लागि मैले कलर लिएँ, यो कलर लिएँ। यो तपाईँको 04 को ट्यु लेन्थ हो। भर्खरै बनाएको लाइन यो 04 को ट्यु लेन्थ हो। सिमिलरली 03 को ट्यु लेन्थको लागि मसँग यहाँ छ 3। तपाईँको यही कारणले गर्दा नै हो, गजागुजुङ हुने कारणले गर्दा नै हो अब्लिक ड्रइङमा चाहिँ अब्लिक पिरामिडरमा धेरै जस्तो साइड भ्यू नसोधिने। किनभने साइड भ्यू सोधेन भने तपाईँलाई यहाँ गर्दाखेरि सजिलो हुन्छ, गजागुजुङ हुँदैन। पहिला क्वेसनमा मैले एउटा ओबाट पोइन्टबाट एउटा आर्क तान्छेँ, अनि त्यही आर्कमा चाहिँ 1 2 3 4 जतिवटा पोइन्ट चाहिन्छ त्यही पोइन्ट खोज्थेँ मैले। तर यहाँ त्यस्तो गर्न पाइएन, किन भन्दाखेरि प्रत्येक पोइन्टको लागि ट्यु लेन्थ फरक फरक छ। 1 को लागि छुट्टै ट्यु लेन्थ छ, 2 को लागि छुट्टै ट्यु लेन्थ छ। त्यसको मिनिङ के हो भने प्रत्येक पोइन्ट चाहिँ यो भर्टेक्सबाट प्रत्येक बेसका पोइन्टहरू फरक फरक डिस्टेन्समा छन् भन्न खोजेको। पहिलाको केसमा चाहिँ यो भर्टेक्सबाट बेसका पोइन्ट सबै एउटै डिस्टेन्समा हुन्थे, तर आज भर्टेक्सबाट त्यो बेसका पोइन्टहरू सबै फरक फरक डिस्टेन्समा छन्। ती सबै पोइन्ट खोज्नको लागि हामीले फरक फरक त्यो ट्यु लेन्थहरू लिएर आर्क तानौँ। सुरुमा 1 को ट्यु लेन्थ लिउँ अनि आर्क तानौँ। 1 को ट्यु लेन्थ तपाईँसँग यहाँ एभाइलेबल छ। यो ब्लू कलरको मैले लिएँ। यदि यो पोइन्ट ओ भने यो आर्कमा कतै न कतै पोइन्ट 1 पर्नु पर्यो, त्यो भन्न खोजे हो है। त्यसै गरेर ओके, पोइन्ट 1 लाई फिक्सै गर्न मन लाग्यो भने तपाईँले यहाँ चाहिँ मेरो यो पोइन्ट 1 भयो भनेर एउटा पोइन्ट 1 चाहिँ फिक्स गरिदिनुहोस्। 1 बाट खोल्दै हुन्छ, कहीँ एउटा अर्बिटरी लिन सक्नुभयो है। 1 बाट म सुरु गर्दैछु भने सुरुमा 1 तपाईँले पत्ता लगाइसक्नुभयो। अब यो तपाईँको ओ भयो। अब 2 को लागि फेरि के गर्नु पर्यो, यो ओ बाट 2 सम्मको डिस्टेन्स भनेको त कुन ट्यु लेन्थले दिन्छ, यो येल्लो कलरको ट्यु लेन्थले दिन्छ। यही ओमा राख्नु पर्यो। अब बेसको 2 पोइन्ट खोज्नको लागि तपाईँले आर्कको के तान्नुभयो, आर्क तान्नुभयो। यो आर्कमा कतै 2 पोइन्ट पर्नु पर्यो भन्ने कुरा थाहा भयो। अब 1 यो भयो भने 2 कति त भन्दाखेरि हच्चो तानेर भएन, किनभने तपाईँले 1 एउटा फिक्स गरिसक्नु भएको छ भने यो 1 को रेस्पेक्टिभमा तान्नु पर्यो। 1 देखि 2 सम्मको डिस्टेन्स कति त, 1 देखि 2 सम्मको डिस्टेन्स हेर्ने भने त हामीले यहाँबाट पाइन्न र। यो बेसको डिस्टेन्स जस्ताको तस्तै यहाँकै हुन्छ हो। भनेपछि यहाँबाट यहाँ तपाईँले 1 देखि 2 सम्मको डिस्टेन्स लिएर यो 1 भन्ने पोइन्टमा बसेर यो आर्कमा तान्नु भयो भने 2 पाउनु भयो नि त।
2 तपाईले पाइसक्नु भएको छ हो। सिमिलरली तपाईले के गर्न सक्नुहुन्छ त अब पोइन्ट 3 को लागि काम गर्न सक्नुहुन्छ। पोइन्ट 3 को लागि काम गर्नको लागि तपाईले पोइन्ट 3 कै के लिनु पर्यो, ट्यु लेन्थ लिनु पर्यो। पोइन्ट 3 को ट्यु लेन्थको लागि तपाईले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, यहाँ छ। फेरि यो ओमा बस्नुस्, पोइन्ट 3 यता कतै पर्न पर्यो हो। अब पोइन्ट 3 को लागि तपाईले के गर्न सक्नुहुन्छ त, फेरि यो 2 देखि 3 सम्मको डिस्टेन्स लिन सक्नुहुन्छ। 2 देखि 3 सम्मको डिस्टेन्स लिन सक्नुहुन्छ अनि 2 मा बसेर यो ग्रीन कलरको लाइनमा 3 काट्न सक्नुभयो। यसरी 3 काट्नुभयो। अब 3 काटिसकेपछि 4 चाहियो। 4 को लागि पनि तपाईलाई ट्यु लेन्थ छ, 4 को लागि पनि ट्यु लेन्थ छ हामीसँग। यो यहाँ जानुहुन्छ, यता कतै मेरो 4 पर्नु पर्यो भन्नुहुन्छ। त्यसपछि 3 देखि 4 सम्मको डिस्टेन्स लिनुहुन्छ अनि 3 मा तपाईले 3 यहाँ ल्याउनु भएको थियो, त्यहाँबाट 4 काट्नुहुन्छ। 3 देखि 4 पनि आयो। अब तपाईको बाँकी रहन्छ एउटा फेरि 1 2 3 4 अनि खोल्दाखेरि त 1 सम्म पुग्नुपर्छ। अब 1 सम्म पुग्नको लागि अहिले हामीले लाइन त लिइसकेका छौँ, यही ब्लू कलरको लाइन हो। तर यहाँ चाहिँ अलि पुगेन, मैले अझै त लान सक्छु। अब 4 देखि 1 सम्मको डिस्टेन्सको लागि पनि हामीले यहाँ एभाइलेबल छ। 4 देखि 1 सम्मको डिस्टेन्स हामीले यहाँबाट 4 देखि 1 सम्म डिस्टेन्स लिन सक्छौँ। र फाइनली यो 4 मा बसेर 1 को लागि काट्न सक्छौँ। यसरी गरिसकेपछि हामीले 1 2 3 4 1 पायौँ। अब यो 1 2 3 4 1 बेस छ हामीसँग। बेस चाहिँ हाम्रो केही पनि काटेको छैन र बेस 1 2 3 4 को र 1 को बेसलाई चाहिँ हामीले एउटा स्ट्रेट लाइनले जोइन गर्न सक्छौँ। अब यहाँनिर हामीले फोल्डिङ लाइन्सहरू पनि बनाउन सक्छौँ, जुन 0 देखि 1 को एज हो, 0 देखि 2 को एज, 0 देखि 3 को एज, 0 देखि 4 को एज। यसलाई अहिले हामीले फ्रेन्डली नै काम गरौँ। अब बाँकी रह्यो तलको पोइन्ट त पत्ता लगायो, माथिको एबिसिडी पोइन्ट कहाँ पत्ता लगाउनु त भन्दा यो एबिसिडी पोइन्ट भनेको त रेस्पेक्टिभ आफआफ्नो एकवटा जेनेरिक लाइनमा छ नि त। हामीसँग चारवटा यहाँनिर 5वटा लाइन बनाए पनि हामीसँग चारवटा एजेसका लाइन हुन् यिनीहरू हो। त्यो चारवटा एजेसमा चाहिँ हामीले यो एबिसिडी पाउन सक्छौँ। जस्तै ए खोज्नको लागि 0 देखि 1, 0 देखि 1 भनेको यो दुईटा ब्लू कलरको लाइन त्यहाँ भेटिन्छ। बी भनेको 0 देखि 2 को, सी भनेको 0 देखि 3 को लाइनमा, डी भनेको 0 देखि 4 को लाइनमा पत्ता लगाउन सकिन्छ। अब कति टाढा त, कति डिस्टेन्स टाढा त भन्दाखेरि तपाईले यदि यहाँदेखि यो ओ देखि यो ए सम्मको डिस्टेन्स लिएर यहाँ पनि गएर यो ओ देखि ए सम्मको डिस्टेन्स लिन्छु भनेर यसरी डिस्टेन्स चाहिँ ओ देखि ए सम्मको डिस्टेन्स 1 मा काट्छु र मैले ए पोइन्ट पत्ता लगाउँछु भनेर काम गर्नुभयो भने यु आर रङ हो। किन त भन्दा तपाईले जुन यो ए पोइन्ट पत्ता लगाउनु भयो नि, यो ए पोइन्ट वास्तवमा ट्यु लेन्थमा परेको छैन क्या। यो ट्यु लेन्थ हो त, यो ब्ल्याक कलरको लाइन ट्यु लेन्थ हो, होइन नि त। यो ए पत्ता लगाउनको लागि यो ए पर्ने ट्यु लेन्थमै लैजाउँ। यो ए पर्ने भनेको 0 देखि 1 को लाइनमा हो, 0 देखि 1 को ट्यु लेन्थ भनेको यो ब्लू कलरको लाइनमा हो। यो एलाई ब्लू कलरको लाइनमा लगेर तपाईले डिस्टेन्स लिनुभयो भने बल्ल ट्यु डिस्टेन्स लिन सक्नुहुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ त, सुरुमा यो एलाई हामीले यो ब्लू कलरको लाइनमा लान्छौँ। अहिले यहाँ लगिसकेको देखिया छ। त्यहाँदेखि मैले बल्ल ओ देखि त्यो ए सम्मको डिस्टेन्स लिन्छु। त्यस्तै गरेर 1 अर्को साइडमा पनि भएको भएर मैले यता पनि काटिदिइहालेँ। ए भन्ने पोइन्ट आए, यो मेरो ए भन्ने पोइन्ट हो है। यो मेरो के हो त, ए भन्ने पोइन्ट हो। यो पनि मेरो ए भन्ने पोइन्ट हो। सिमिलरली पोइन्ट बी पत्ता लगाउनको लागि तपाईले यहाँ अहिले जुन ए को डिस्टेन्स लिनु भएको छ त्यही डिस्टेन्स लिएर भएन, किनभने यो बी को ट्यु लेन्थ पनि होइन, बी पर्ने ट्यु लेन्थको ठाउँ होइन। ट्यु लेन्थ बी को लागि कहाँ जानुपर्छ त, यो 0 देखि 2 को ट्यु लेन्थ कहाँ छ, यो येल्लो कलरको लाइनसम्म लिएर आउनु पर्यो। यो बीलाई प्रोड्युस गरेर तपाईले येल्लो कलरसम्म ल्याउनु पर्यो अनि बल्ल मेजर गर्नु पर्यो। यहाँदेखि यो बी सम्मको यहाँसम्मको डिस्टेन्स लिएर मैले 0 देखि 2 को लाइनमा काटेँ भने बल्ल के पाएँ त, बी भन्ने पोइन्ट पाएँ। यसरी मेरो बी भन्ने पोइन्ट आयो। सिमिलरली सी भन्ने पोइन्ट ल्याउनको लागि तपाईले यो ग्रीन कलरको लाइनसम्म लगको लाइन हेर्नु पर्यो। त्यसै गरेर डी को लागि यो 0 देखि 4 को ट्यु लेन्थ जुन हो त्यो ट्यु लेन्थमा ल्याएको पोइन्टलाई हेर्नु पर्यो।
यहाँसम्मको डिस्टेन्स भयो र त्यो डिस्टेन्स मैले यहाँ काटेँ भने यसरी मसँग डी पोइन्ट आयो। अब यसलाई कम्प्लिट गर्नको लागि तपाईँले जुन जुन चिज तपाईँलाई चाहिने हो त्यो आउटलाइनहरू पहिला डार्क गर्नुहोस्। त्यसै गरी बिचमा फोल्डिङ लाइन्सहरू पनि एभाइलेबल हुन्छन्। फोल्डिङ लाइन्स थोरै यो बाहिरको आउटलाइनभन्दा थोरै चाहिँ फेन्ट गर्नु होला। यति गरिसकेपछि तपाईँको चाहिँ सर्फेस डेभलपमेन्ट, ल्याटरल सर्फेस डेभलपमेन्ट पनि कम्प्लिट भयो। अब कम्प्लिट सर्फेस डेभलपमेन्ट गर्नको लागि यो माथि ढाक्ने चिज र तलपट्टि ढाक्ने चिज तपाईँलाई चाहिने हुन्छ। अब माथि ढाक्ने चिजको लागि त यसलाई जस्ताको तस्तै कपी गर्ने हो। यो एबीसीलाई कपी गर्ने हो, जहाँ राखेर कपी गरे पनि भयो। अब मेरो ए र बी पहिले यहाँ साइड छ, यो ए र बी भनेको यो साइड हो मेरो, हैन? यो ए र बी भन्नु र यो ए र बी भन्नु एउटै हो। अब त्यही ए र बीलाई रिफरेन्स लिएर चाहिँ माथि सी र डी बनाउन सक्छु मैले, है? त्यो गर्न सकिन्छ। कसरी गरौँ भने ए र बी भनेको यही फिक्स गरिदिएँ मैले। त्यसपछि एदेखि डीसम्मको डिस्टेन्स लिउँ पहिला। यही डिस्टेन्सले एदेखि डी खोजौँ, यता कतै डी पर्नुपर्छ भनेर तपाईँले फिक्स गर्नुभयो। त्यस्तै गरेर बीदेखि डीसम्मको डिस्टेन्स पनि लिउँ, हैन? यो त कपी गरेको केही ठुलो कुरो होइन। ल यहाँ पोइन्ट डी पनि एभाइलेबल भयो। त्यस्तै गरेर बीदेखि सीसम्मको डिस्टेन्स लिएँ भने यता कतै पर्नु पऱ्यो। बीदेखि सीको डिस्टेन्स भनेको यहाँ कतै एभाइलेबल हुनु पऱ्यो। त्यस्तै गरेर एदेखि सीसम्मको डिस्टेन्स मैले फेरि लिन सक्छु, एदेखि सीसम्मको डिस्टेन्स लिन सक्छु, अनि त्यो डिस्टेन्सले यहाँ काट्न सक्छु। यसरी मेरो एबीसीडी पनि एभाइलेबल भयो। ए बी सी डी एभाइलेबल हुन्छ, त्यसलाई जोइन गर्न सकिन्छ। माथिको ट्युब्स भयो। अब तलपट्टि ढाक्ने चिज बनाउनु पऱ्यो मलाई। तल ढाक्ने चिज बनाउनलाई के गर्न सक्छु? सिम्पल एउटा रेक्टेङ्गल हो, त्यो रेक्टेङ्गलको एउटा साइडलाई फिक्स गर्नु। सपोज तपाईँले 2 र 3 फिक्स गर्दा पनि भयो, 3 र 4 फिक्स गर्दा पनि भयो, जुनसुकै फिक्स गर्नुहोस्। अहिले यसमा बिचतिर पार्नलाई मैले 3 र 4 लाई फिक्स गरेँ। 3 र यो 4 वाला मैले फिक्स गरेँ। यो साइड भनेको यो साइड भइहाल्यो। त्यो त्यसको रिफरेन्समा चाहिँ अरू साइडहरू बनाउन सकिन्छ। यो तलपट्टि राख्ने बेस पनि एभाइलेबल भयो। यति भनेको तपाईँको यति चिज भनेको चाहिँ वास्तवमा ल्याटरल सर्फेस हो, हैन? यो टोटल सर्फेस भन्यो भने चाहिँ यो सबै चिज बनाउनु पर्ने हुन्छ, है? अब डाइमेन्सनको कामहरू यता अर्थोग्राफिकमा गर्न सक्नुहुन्छ, त्यो तपाईँले आफै गर्नु होला। यसको कन्फ्युजन के रह्यो त भने अब्लिक टाइपको मेरो कुनै पनि सर्फेस डेभलपमेन्टको ड्रइङ आउँदाखेरि मैले जेनेरेटिङ लाइनहरूको प्रत्येक जेनेरेटिङ लाइनहरूको ट्युलेन्थ निकाल्न पर्ने कन्डिसन हुन सक्ने रहेछ। पर्टिकुलर माथिका पोइन्टहरू खोज्नुपर्ने हुन सक्ने रहेछ। त्यति कुरा ख्याल गर्नु होला। आजलाई यति नै गरौँ। नेक्स्ट क्वेसन म अर्को भिडियोमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि स्टे ट्युन। थ्याङ्क यू भेरी मच।